एकमा अवस्थित हाम्रो पूर्वकै क्षितिज भवन छ, जहाँ चाहिँ हाम्रो बहुजातीय बहुभाषी तथा बहुसांस्कृतिकको चाहिँ प्रतिनिधित्व गर्दै हामीले क्षितिज नाट्य घर निर्माण गरिरहेका छौँ। त्यस संस्थाबाट पनि हामी यहाँ आमन्त्रित हुन पाएकोमा हामी संस्थाको तर्फबाट हाम्रा आदरणीय अध्यक्षज्यू श्री माधव कपिलज्यू हुनुहुन्छ यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा, र हामी सम्पूर्ण क्षितिज नाट्य घर परिवारहरूको तर्फबाट यहाँहरूमा हामी उपस्थित हुन पाएकोमा हामी एकदमै हृदयदेखिले आभार प्रकट गर्न चाहन्छौँ। र म त्यस क्षितिज सङ्गीत साधना प्रतिष्ठानको सचिवको हैसियतले दुईवटा छोटो छोटो ट्र्याक नभए पनि गीत गाउन गइरहेको छु, सुझाव दिनुहोला। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, गइरहेको छ।